नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, अहिलेको वर्तमान परिस्थिति में देश को अर्थतंत्र त्यति धेरै मजबूत हुन सकेको अवस्था छैन। बिस्तारै सुधारात्मक रेखाहरु देखिन थालेका छन्। अब अर्थतंत्र चलायमान हुन्छ कि भन्ने कुरा पनि उठ्छ। तर पनि व्यवसायी उद्योगीहरुको अवस्था पूर्ण रूप में सुधार भइसकेको अवस्था छैन। विशेषकरी रूपन्देह जिल्ला सीमा क्षेत्रसँग जोडिएको एउटा महत्त्वपूर्ण जिल्ला हो। एकातर्फ भारतीय सीमा को कारणले, अर्कोतर्फ रूपन्देह जिल्लामै निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थल, जुन विमानस्थल जुन सोच जुन विचार का साथ निर्माण गरियो, त्यो विचार र सोच अनुसार विमानस्थलबाट विभिन्न ठाउँबाट जहाज ल्याउने र लाने काम हुन सकेन। यो एउटा विडम्बना, कतै यही कारणले गर्दा अर्थतन्त्र पनि जोखिममा पर्ने हो कि भन्ने आशंका देखिएको हो। यस सन्दर्भमा यहाँका व्यवसायीहरू जसले विमानस्थललाई देखेर धेरै होटल व्यवसाय सञ्चालन गरे, अन्य उद्योग व्यवसाय सञ्चालन गरे, अहिले जुन एउटा सोच र विचारले आफ्नो काम थालनी गरे, त्यो हुन सकेन भन्ने कुरा उठिरहेको छ। यसको वास्तविकता के हो आज हामी जरैसम्म पुगेर कुराकानी गर्छौं। आज हामीसँग सिद्धार्थ नगर उद्योग वाणिज्य संघका अध्यक्ष ऊर्जावान युवा उद्योगी व्यवसायी ठाकुर कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। तपाईँ सानैदेखि ऊर्जावान व्यक्ति हो, व्यापार व्यवसायको माध्यमबाट, सामाजिक कामको माध्यमबाट जन जनको बिचमा प्रिय व्यक्ति पनि हो। जब उद्योग उद्योगी व्यवसायहरूको नेतृत्व तपाईँले सम्हाल्नुभयो, सिद्धार्थ उद्योग वाणिज्य संघको अध्यक्ष भएर, समग्रमा तपाईँ अध्यक्ष भइसकेपछि जुन विचार र सोच आम व्यवसायीसँग राखेर आउनुभएको थियो नि, त्यो अनुसार काम गर्न सक्नु भएको छ कि छैन, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। सर्वप्रथम त म यो बुद्ध टेलिभिजन र विशेष गरेर खेमजी पुरानो मित्र पनि हुनुहुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो टेलिभिजनमा चाहिँ बोलावा दिनुभयो। अघि नै तपाईँले भन्नुभयो, सुरुवातमै भन्नुभयो, म वास्तवमा सानै उमेरमा सम्भवतः सिद्धार्थ उद्योग वाणिज्य संघको अहिलेसम्मको इतिहासमा सबैभन्दा कम उमेरमा सिद्धार्थ उद्योग वाणिज्य संघमा कार्य समिति सदस्य पदमा चाहिँ प्रवेश गर्ने त्यो व्यक्ति हुँ जस्तो मलाई लाग्छ, त्यो इतिहासले बताउने कुरा भयो। र अहिले चाहिँ यो गएको फागुनको 19 र 20 गते सिद्धार्थ उद्योग वाणिज्य संघको चुनाव भयो र त्यो नेतृत्वमा म चुनेर आइसकेपछि र एज ए होल हाम्रो टिम चाहिँ आइसकेपछि, अहिले निर्वाचित भएको टिम आइसकेपछि, जुन कुराहरू हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका थियौँ उद्योग व्यवसायहरूको माझमा, खास गरेर सिद्धार्थ उद्योग वाणिज्य संघमा आबद्ध भएका उद्योग व्यवसायहरू, त्यो नजिकबाट चाहिँ हामीले चाहिँ निहालिरहेका छौँ र त्यो अनुभव गरिरहेका छौँ कि त्यहाँको उद्योग व्यवसायहरूको पिर मर्का सम्भावना अवसर चुनौतीहरू के हुन् भन्ने कुरा हो, त्यो चाहिँ एकदम नजिकबाट निहालिरहेको हिसाबले पनि र त्यो अनुभव गरिरहेको हिसाबले पनि हामीले चाहिँ प्रतिबद्धता गरेको कुराहरूमा एक एक गरेर ती प्रतिबद्धताहरू हामीले भुलेका छैनौँ र त्यो एक एक गरेर चाहिँ हामी पुरा गर्नेछौँ। र तपाईँले पनि अहिले बिचमा हेर्नुभयो भने धेरै समय त भएको छैन हामी निर्वाचित भएर आइसकेको, र त्यो बिचमा जुन जुन कुराहरू चाहिँ हामीले प्रतिबद्धता गरेका थियौँ ती कुराहरूलाई चाहिँ क्रमशः हामीले चाहिँ समस्या समाधानतर्फ हामी चाहिँ लम्किरहेका छौँ। एउटा प्रसङ्ग ठाकुरजी, सीमा क्षेत्रले गर्दा हामीलाई बडो अप्ठ्यारो पर्यो, व्यापार व्यवसाय फस्टाउन सकेन, ठुलो लगानी लगाएर व्यापार व्यवसाय गर्ने उद्योग चलाउने तर आम नागरिक सामान खरिद गर्न भारतीय बजार जाने भन्ने गुनासो यहाँहरूले गर्नुहुन्थ्यो र पछिल्लो समय 100 रुपियाँभन्दा माथिको सामग्री यतातर्फ ल्याए भन्सार लाग्ने जुन निर्णय गरिदिँदाखेरि तपाईँहरूको व्यवसाय फस्टा छ, यो सत्य कुरा बोल्नुहोस् है। यो तपाईँले चाहिँ जुन कुराहरू उठाउनु भएको छ, म 2060 सालमा सिद्धार्थ उद्योग वाणिज्य संघमा प्रवेश गर्दाखेरि पनि त्यहाँको त्यो पदाधिकारीहरू, त्यति बेलाको पदाधिकारीहरू अध्यक्षज्यूहरूले त्यही कुराहरू चाहिँ उठाउनुहुन्थ्यो कि हाम्रो चाहिँ यो सीमामा हामी चाहिँ व्यवसाय उद्योग गर्नेहरू सीमा यो अव्यवस्थित सीमाको कारणले चाहिँ हाम्रो चाहिँ उद्योग व्यवसाय चलेन भनेर त्यही कुराहरू उठाइरहनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि त्यही कुराहरू वर्षौँदेखि त्यही कुराहरू उठाइरहन्थ्यो र
अहिले चाहिँ हामी निर्वाचित आयोग भएर आइसकेपछि मैले चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गरेको थिएन खेमजी. मैले चाहिँ दुई तिनवटा कुराहरूमा चाहिँ मैले गरेका थिएँ र त्यो मध्येमा एउटा चाहिँ प्रमुख चाहिँ यो अव्यवस्थित चाहिँ यो बेलैया नाका जुन सीमा पारीबाट घरायसी पर्यटनको नाममा चाहिँ दिनमा करोडौँ रुपियाँको सामानहरू आउँछ र त्यसले चाहिँ सीमाको मात्रै होइन, हामी भैरवको मात्रै होइन, बुडोलको मात्रै होइन, यसले चाहिँ समग्र तपाईँको स्याङ्जा पाल्पा गुल्मी अरायसीसम्मको व्यापार व्यवसाय गरेर बसिरहेका र उद्योग गरिरहेकाहरूलाई एकदम नकारात्मक असर गरिरहेछ भन्ने कुराहरूलाई चाहिँ यसलाई चाहिँ हामीले एउटा एजेन्डाको रूपमा उठाइरहेका थियौँ. र अहिले तपाईँले हेर्नु भन्नुभएको 100 रुपियाँको जुन कुराहरू छ, 100 रुपियाँभन्दा माथिको होइन खेन्जी, 100 रुपियाँसम्म पनि त्यो भन्सार ऐनमा आर्थिक ऐनमा के रहेछ भने 100 रुपियाँसम्मको पनि कार्यालय प्रमुखलाई भन्सार प्रमुखलाई चाहिँ जायज लागेको खण्डमा भन्ने रहेछ त्यो प्रावधान. त्यो अहिलेको होइन जी, त्यो निर्णय अहिले गर्नुभएको अहिलेको यहाँको भन्सार प्रमुखले गर्नुभएको निर्णय होइन, त्यो वर्षौँदेखि भइरहेको त्यो आर्थिक ऐनमा भएको कुराहरूलाई अहिले चाहिँ अहिलेको भन्सार प्रमुख विशेष गरेर म यहीँ यो तपाईँको टेलिभिजन मार्फत अहिलेको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, सशस्त्र प्रहरीको एसपी साहब दिपकजी, अनि हाम्रो नेपाल प्रहरीको एसपी भरतजी र भन्सार प्रमुखज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ एजेन्डाको रूपमा लिएर गयौँ र चारैजना उहाँहरू व्यक्ति अघि नै मैले नाम लिएको चारैजनालाई मैले सिद्धार्थ उद्योग मानिसमा हामीले बोलाएर अन्तर्क्रिया गरिसकेपछि अन्तर्क्रिया गरेको अर्को दिन नै उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ कडाइका साथ लागू गरिदिनु भएको छ र मलाई लाग्छ यो निरन्तरता हुनेछ र यसैलाई नै हेरेर अरू नाकाहरूमा विराटनगरमा नेपालगञ्जमा वीरगञ्जमा पनि यो सुरुवात हुँदैछ. यो अहिले तपाईँले हेर्नु भने यो महेश्वरमा पनि यो कुराहरू भइरहेको छ हुँदैछ र कर्मशः यसले चाहिँ सार्थकता पाउनेछ भन्ने म विश्वस्त छु. र अघि तपाईँले उठाएको कुराहरू जस्तो उताबाट आइसकेपछि के अरे यो लागू भइसकेपछि यहाँको बजार चाहिँ चलायमान भयो कि भएन कुरा भन्ने कुराहरूमा एकदमै सकारात्मक यसले चाहिँ कामहरू गरिरहेको छ र अहिले चाहिँ उपभोक्ताहरू पारी नजानाले त्यो पारी जाने उपभोक्ताहरू यहीँ हाम्रै बजारमा किनमेल गर्नुहुन्छ नि त, हाम्रै व्यवसायहरूमा किनमेल गर्नुभएको छ. यसले चाहिँ हामीलाई चाहिँ एकदमै धेरै चाहिँ आशावादी र ठिक छ. तपाईँहरूको कारणले व्यवसायहरूको अनुहार त उज्यालो भयो होला. जहाँ केही सस्तोमा सामग्री पाइन्छ भनेर भारतीय बजारमा जाने ग्राहकको अनुहार उज्यालो भएको छैन. तपाईँहरू दिने सामानको जुन मूल्यमा दिनुहुन्छ त्यो कुरा भन्नुहोस् त खास. यसलाई यसरी हेर्नु पऱ्यो. जस्तो मैले चाहिँ सस्तो सामान पाउँछु भनेर अवैध बाटोबाट सामान लिएर आउनु भएन नि त. जुन नियम छ, जुन ऐन छन्, जुन कानुन छ, त्यो कुरालाई त मान्यता दिनु पऱ्यो नि त, मानिदिनु पऱ्यो नि त. अब यसलाई चाहिँ ग्राहक उपभोक्ताहरू चाहिँ पारी गरेर सस्तो सामान पाउनुहुन्थ्यो भन्यो भने त यसले चाहिँ भन्सार तिरेर हामीले चाहिँ उद्योग व्यापार व्यवसाय गरिरहेको तपाईँको करमा गएर तिरिरहेको छौँ हामीले चाहिँ समग्र. अब यो अहिलेको करको बारेमा त मलाई भन्दा बढी जानकारी तपाईँलाई पनि छ होइन. यत्रो गरेर बसिरहेको हामी चाहिँ व्यवसायले के गर्ने त, हामी त उहाँहरूकै आशमा हो नि त. हामीले पसल खोल्यो त, हामीले उद्योगले गरे त त्यही उपभोक्ता आउँछन् होइन, हामी कहाँ चाहिँ खरिद गर्नुहुन्छ, हाम्रो उत्पादन बिक्री हुन्छ भनेर हामीले चाहिँ उद्योग व्यवसाय गरे हो नि त. कतिपय कालो बजारी गर्छन्, गुणस्तरीय सामग्री दिँदैन र सँगै आम ग्राहकलाई झुक्क्याउने काम गर्छन् भन्ने खालको कुरा उठ्छ. यसमा तपाईँहरू सचेत भएर सम्बन्धित व्यक्ति कोही भेट्नु भयो भने कारवाही गर्नुभएको छ? एकदम. यसलाई यसरी हेर्ने हो. जस्तो यो सिद्धार्थ उद्योग वाणी सङ्घ अथवा उद्योग वाणी सङ्घ निजी क्षेत्रको चाहिँ सङ्घ संस्थाहरू कारवाही गर्ने हैसियत चाहिँ राख्दैन, तर हामीले चाहिँ के गर्ने भने सचेत गराउने हो. र मैले प्रष्ट रूपमा यो जुन अहिले नियम लागू भइसकेपछि जुन कार्यान्वयन भयो यो भन्सारको जुन कार्यान्वयन भइसकेपछि मैले प्रष्ट रूपमा मैले हाम्रो उद्योग व्यवसायहरूलाई मैले बोलाएर हाम्रै चेम्बरमा बोलाएर मैले चाहिँ भनेर छु कि तपाईँहरूले चाहिँ यही बहानामा तपाईँहरूले यदि मूल्य बढी लिने अथवा तपाईँहरूले गुणस्तरहीन सामानहरू बेच्नुभयो भने तपाईँहरू चाहिँ कारबाहीको भागीदार तपाईँ आफै हुनुहुनेछ र त्यसमा चाहिँ निजी क्षेत्रको नेतृत्व गरेको हिसाबले सिद्धार्थ उद्योग वाणी सङ्घको अध्यक्ष लगायत पदाधिकारी कसैले पनि तपाईँहरूको चाहिँ फेभरमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ गएर चाहिँ वकालत गर्ने छैन भनेर मैले प्रष्ट रूपमा भनेको छु र यो कुरा चाहिँ मैले सार्वजनिक रूपमा नै भनिरहेको छु मैले. त्यस कारणले हामी चाहिँ हाम्रा व्यवसायहरू म चाहिँ यति ढुक्क छु कि हाम्रा व्यवसायहरूले त्यो त्यस्तो चाहिँ कार्य गर्नुहुन्न भन्ने कुराहरूमा म पूर्ण विश्वस्त छु. एउटा कुरा ठाकुर चाहिँ अलिकति व्यवसायहरूको गुनासो के आउँछ भने हामी सुरक्षित भएनौँ, हाम्रा सामग्री सुरक्षित हुँदैनन्, यस विषयमा सम्बन्धित निकायले भूमिका खेल्दैन भन्ने खालको कुरा उठ्छ. वास्तवमा यो कुरा सत्य यो कुरा जायज हो. जस्तो अहिले तपाईँले हेर्नुभयो भने सुरक्षाको हिसाबले होइन हेर्नुभयो भने सीमावर्ती क्षेत्र हो हाम्रो सीमावर्ती क्षेत्र. रूपन्देही जिल्लामा मात्रै 70 किलोमिटर तपाईँको खुल्ला सिमाना छ.
र यो सुरक्षाको हिसाबले एकदमै संवेदनशील क्षेत्र पनि हो फेरि यो हैन र अहिले चाहिँ यो सरकारको नीति नियमहरू हैन सम्बन्धित कार्यालयहरूले गर्ने चाहिँ त्यो काम कारबाही प्रति उद्योग व्यवसायहरू त्यति सन्तुष्ट चाहिँ छैनन् र हामी छैनौ त्यो त्यसले तपाईलाई प्रष्ट रूपमा चाहिँ भन्नै पर्छ र जुन कुराहरू हामीले चाहिँ अपेक्षा गरेका छौ त्यो कुराहरू चाहिँ पूरा नहुँदाखेरि चाहिँ हामी चाहिँ असुरक्षित महसुस गरेका हौ त्यो चाहिँ पक्कै हो ठिक छ कोरोना कालको अवस्था र अहिलेको अवस्थामा कतिको सुधार आएको तपाईँ महसुस गर्नुभएको छ कोरोना कालकोमा त अब त्यो ठप्पै नै थियो होइन अनि हामीलाई चाहिँ के आशा थियो भने कोरोना कालपछि त्यो चाहिँ हामीले दुई वर्ष जुन हामीले एकदम त्रासदीपूर्ण हामीले चाहिँ त्यो उसमा चाहिँ बितायौँ त्यसपछि चाहिँ समग्र अर्थव्यवस्था राम्रो होला भन्ने हामी चाहिँ लागिरहेको थियो तर त्यसपछिको यो कोरोना कालभन्दा पछिको अहिलेको चाहिँ जुन हामीले चाहिँ अहिले भोगिरहेछौँ जुन परिस्थिति भोगिरहेछौँ त्यो कोरोना काललाई हामीले चाहिँ भुलिसक्यौँ हामीले अहिलेको त एकदमै त्यो कोरोना काल एउटा चाहिँ एक हिसाबले चाहिँ महामारी थियो भने अहिलेको चाहिँ यो आर्थिक महामारी चाहिँ हाम्रोमा चलिरहेछ त्यो रोगको महामारी थियो अहिले चाहिँ आर्थिक महामारीको हामीले चाहिँ भोगिरहेछौँ अहिले चाहिँ त्यो सुधारोन्मुख छैन खेमजी मुख्य समस्या कहाँनिर हो चुरी कुरा के हो खास यो चुरो कुरा के हो भने तपाईँको एउटा त कोरोनाको कारणले हो अनि अर्को चाहिँ यो आर्थिक विश्वव्यापी आर्थिक मन्दी आयो विश्वव्यापी आर्थिक मन्दी आइरहँदा हामीले चाहिँ के हेर्नु पर्थ्यो भने हाम्रो चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले के हेर्नु पर्थ्यो भने हेऱ्यौँ त संसारभरि तपाईँको आर्थिक मन्दीको ऊ छ असर छ तर त्यो हेरिरहँदा हामीले जसको 70% भन्दा बढी वैध रूपमा 70%भन्दा बढी हाम्रो आर्थिक कारोबार हुने हाम्रो मित्र राष्ट्र भारतसँग त्यो पुग्यो त्यो अवैध रूपमा हेर्ने हो भने त तपाईँको अझै कति छ त्यो होइन किनभने 1700 किलोमिटर खुल्ला सिमाना छ नि त हाम्रो होइन यो नीति नियम कानुनहरू ऐनहरू यसलाई चाहिँ बनाउँदाखेरि अथवा यसलाई इम्प्लिमेन्ट गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले चाहिँ कसको हेरिदिनुपर्ने भने छिमेकी राष्ट्र भारतको हेरिदिनुपर्ने के हामीले युरोप अमेरिकाको चाहिँ हामीले उदाहरण दिन्छौँ तर तपाईँले हेर्नुभयो भने युरोप अमेरिकामा यस्तो अहिले आर्थिक मन्दी आइरहेको छ त्यत्रो त्यो विकसित राष्ट्रहरूमा तर भारतमा हेर्नु भने त्यो आर्थिक मन्दीको असर चाहिँ कम गरेको छ त्यहाँ किनभने त्यहाँको राजनेताहरूले त्यही हिसाबले चाहिँ त्यो आर्थिक अवस्थालाई चाहिँ त्यो चलायमान गरिदिनु भएको छ त्यो कुरालाई चाहिँ सिको गरिदिनुपर्ने नेपाल सरकारले जस्तो अहिलेसम्म तपाईँहरू ब्याङ्कको ब्याजको गुनासो गर्नुभएको थियो अब ब्याङ्कको ब्याज पनि सम्भवतः राम्रैसँग घट्ने अवस्था देखिरहेछ अब यस्तो छ यो ब्याङ्कको ब्याज त समग्र रूपमा भन्यो भने हामीले सुरुदेखि नै उठाइरहेको कुराहरू एकदम जोरदार रूपले उठाइरहेको होइन त्यसको लागि आन्दोलन पनि गऱ्यौँ होइन विभिन्न चरणहरूमा धेरै कार्यक्रम पनि गऱ्यौँ तर यो के हो भने ब्याङ्कको ब्याजहरू सरकारले चाहिँ जुन पोलिसी लिएर आउँछ नि त्यो सरकारले पोलिसी लिएर आउने कुराहरूमा चाहिँ ब्याङ्क ब्याज हामीले चाहिँ ब्याङ्कहरूलाई मात्रै गाली गरे पनि भएन कि त्यो ब्याङ्कहरूलाई चाहिँ निरीक्षण गर्ने राष्ट्र ब्याङ्क त्यो राष्ट्र ब्याङ्कलाई चाहिँ चलायमान गराउने कसले भने नेपाल सरकार होइन अब त्यो हुन त फेरि यो राष्ट्र ब्याङ्क चाहिँ स्वायत्त हो भन्ने पनि सुनिन्छ अब के हो त्यो चाहिँ फरक विषय हो तर यो के हो भने ब्याङ्कको ब्याजहरू चाहिँ क्रमशः अहिले चाहिँ पहिलाभन्दा अलिकति घट्दै गइरहेको छ र त्यो तुलनात्मक रूपमा अझै घटेको छैन जति घट्नुपर्ने त्यो चाहिँ घटिरहेको छैन ब्याङ्कहरू अहिले तपाईँहरूले हेर्नुभयो भने सबै उद्योग व्यवसाय घरेलु उद्योगहरू सबै सानसानो उद्योगहरू सबै चाहिँ अहिले घाटामा चलिरहेको छ 1-8% होइन 2-4% बाहेक सबै घाटामा चलिरहेको छ तर एउटा मात्रै व्यवसाय चाहिँ चलिरहेको भनेको त्यो जुन नाफामा छ देखिने गरेर है कागजमा देखिने गरेर नाफामा चलिरहेको भनेको ब्याङ्क त्यो ब्याङ्कलाई चाहिँ नियमनकारी संस्थाहरूले चाहिँ त्यति चाहिँ हेरिदिनु भएन कि भन्ने चाहिँ हाम्रो चाहिँ अथवा उद्योग व्यवसायहरू छुट्टै बाटो ब्याङ्क छुट्टै बाटो उद्योग व्यवसाय राम्रोसँग चल्यो भने ब्याङ्क चल्ने हो अहिले हेर्दा न तपाईँको ब्याङ्कहरूले चाहिँ अहिले नाफा कमाएको छ होइन नाफामा देखेको छ रेकर्डमा देखेको छ तर उद्योग व्यवसाय समग्र उद्योग व्यवसाय धराशय भएर त्यो ब्याङ्क चाहिँ तपाईँको 1-4 महिना 5 महिना 1 वर्षसम्म नाफामा जाला कि तर सबै धराशय भयो भने त्यो ब्याङ्क जाँदैन नि त नाफामा जाँदैन नि त त्यो पनि हेरिदिनुपर्ने सरकारले अनि ब्याङ्क ब्याज चाहिँ को लागि चाहिँ अझै पनि हामीले ब्याङ्क ब्याजलाई चाहिँ यो अहिले बेस रेट प्लस प्रिमियम भन्ने जुन छ तपाईँलाई पनि जानकारी छँदैछ यो प्रिमियम चाहिँ बढी भयो भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यसमा लागिरहेका छौँ जुन राष्ट्र ब्याङ्कले तोकिदियो 6% लिन पाउने भनेर चाहिँ अहिले चाहिँ नियम ल्याइदियो ब्याङ्कहरूलाई त्यसैमा नै चाहिँ हाम्रो मुख्य आपत्ति हो अहिले तपाईँले हेर्नुभयो भने मैले चाहिँ गरिरहेको व्यवसाय अथवा हुनुपर्ने के थियो खास
मैले तपाईँलाई भन्दैछु अहिले मैले हेरि अहिले चाहिँ मैले गरिरहेको व्यवसाय हेर्नुभयो भने मेरो 4% नाफा हेर्नुहोस् है यो यथार्थ कुरा 4% नाफामा सबै घटाउँदाखेरि तपाईँको खर्च सर्च सबै घटाउँदाखेरि मेरो 1.5% 2% बस्ला मैले गरिरहेको छु नि त होइन 1.5% 2% जहाँ कि मेरो सेक्युरिटी केही पनि छैन मैले उधारमा सामान बेच्ने होइन यतातिर मैले मेरो पार्टीलाई चाहिँ मैले उसमा दिने हो ब्याङ्क ग्यारेन्टीमा लिएर आउने हो मेरो चाहिँ सप्लायर्सलाई मैले ब्याङ्क ग्यारेन्टी दिनुपर्छ तर मेरो चाहिँ ग्यारेन्टी केही पनि छैन त्यस्तो अवस्थामा त मेरो 2%भन्दा कम मेरो मार्जिन हुन्छ भने ब्याङ्क जसले मेरो घर जग्गा राखेको छ जसले मैले चाहिँ तपाईँको 2 करोड रुपियाँ लोन लिएछु भने मेरो 4 करोड 5 करोड रुपियाँको सम्पत्ति राखेको छ ऊ त सुरक्षित छ नि त उसलाई नै तपाईँको 6%सम्म मार्जिन लिए भन्न चाहिँ भनिदियो भने सरकारले अनि हामी चाहिँ कहाँबाट हामीले चाहिँ यो ब्याज घट्छ त हाम्रो मुख्य चाहिँ कुरा नै त्यसैमा हो कि यो प्रिमियम चाहिँ नतुक्थ्यौँ 2% भनेको छ 2%भन्दा तल चाहिँ उनीहरू चाहिँ नलिने 2%-6% भनेको छ त्यसै कारणले नै अहिलेको चाहिँ यो ब्याज जसले जो 7%मा चलिरहेको थियो त्यसले 14% तिर्न परेको मुख्य कारण थियो यो समस्या स्वयं राष्ट्र ब्याङ्कले सोचेन भने समस्या समाधान हुँदैन स्वायत्त छ राष्ट्र ब्याङ्क यो एकदम राष्ट्र ब्याङ्कले चाहिँ ढिला भइसक्यो अझै हामी भन्छौँ ढिला भइसक्यो यो सोच्नुपर्ने अलिक पहिला नै सोच्नु पर्थ्यो र यसलाई चाहिँ अब यो पहिलो हप्ता अथवा दोस्रो हप्ता मौद्रिक नीति लिएर आउँछ सरकारले र यो मौद्रिक नीतिमा चाहिँ जुन कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू हामीले चाहिँ उठाइरहेको सम्बोधन गर्नुपर्ने कुराहरूलाई आशा छ हामीलाई चाहिँ सम्बोधन गर्ला नै पक्कै पनि र यो राष्ट्र ब्याङ्कको गभर्नरज्यू अर्थमन्त्रीज्यूले पनि भनिरहनु भएको छ कि सकारात्मक आउँछ तपाईँ ढुक्काउनुहोस् भनेर भनिरहनु भएको छ र यसलाई चाहिँ आशा गरौँ र म पूर्णतः विश्वस्त पनि छु किनभने तपाईँको उद्योग व्यापार व्यवसाय भयो भने मात्रै उद्यमी व्यवसाय भयो भने मात्रै राष्ट्र हुन्छ सरकार हुन्छ भन्ने कुराहरूमा चाहिँ अहिले चाहिँ सरकारको पक्ष अथवा सम्बन्धित निकायहरू चाहिँ प्रष्ट हुनुहुन्छ र पहिला पनि हुनुहुन्थ्यो तर यो बिचमा चाहिँ केही चलखेल राजनीतिक चलखेलहरूको कारणले पनि हामीले भने जस्तो चाहिँ यो आएको छैन र हामी चाहिँ विश्वस्त छौँ कि अबको यो चाहिँ मौद्रिक नीतिले चाहिँ हाम्रो चाहिँ मागहरूले चाहिँ सम्बोधन गर्छ भन्ने कुरामा अब एउटा कुरा ठाकुरजी तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष त्यो पनि सिद्धार्थ नगरको खास गरी अहिलेको एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल ठुलो आशा र भरोसाको केन्द्रबिन्दु थियो जुन अपेक्षा अनुसार यो निर्माण गरिएको थियो त्यो हुन सकेन यसले आम व्यवसायलाई कस्तो मर्का पारेको छ र सँगसँगै यो यसरी सुचारु रूपमा सञ्चालन नहुनुको कारण के देख्नुहुन्छ यो इन्टरनेसनल एयरपोर्ट भैरवको इन्टरनेसनल एयरपोर्ट समग्र भैरवा रूपन्देही जिल्ला होइन यो लुम्बिनी प्रदेशको लागि मात्रै होइन यो राष्ट्रकै लागि एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै यो विकासको लागि फड्को मार्ने एउटा चाहिँ गहनाको रूपमा चाहिँ हामीले लिइरहेको त्यसै कारणले नै सरकारी तवरबाट मात्रै चाहिँ तपाईँको त्यो सोच नल्याउँदाखेरि पनि निजी क्षेत्रले यो इन्टरनेसनल एयरपोर्ट बन्नुपर्छ भैरवा चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्नुपर्छ भन्न चाहिँ हामीले कुरा उठेर आएको र त्यो अहिले गएको साल चाहिँ उद्घाटन भयो त्यसपछि सञ्चालन भयो तर सञ्चालन कस्तो सञ्चालन भइदियो भने खेमजी यो चाहिँ झुक्काइयो अनि त्यो इन्टरनेसनल एयरपोर्ट जुन त्यो बनिरहेको छ त्यो संरचनाले हामीलाई चाहिँ गिज्जाइरहेको छ नेपाल सरकारको 40 अरबभन्दा बढी चाहिँ लगानी भएको मेगा प्रोजेक्ट यसैलाई नै हेरेर हामी चाहिँ निजी क्षेत्रले 80 अरबभन्दा बढी चाहिँ लगानी गरेको त्यो एयरपोर्ट चल्छ भनेर तर एउटा चाहिँ जजिरा एयरलाइन्सले चाहिँ फ्लाइट गर्यो त्यो पनि बिचमा बन्द भयो अहिले बन्द छ र फेरि अहिले चाहिँ अस्ति मैले कुरा गरेको थिएँ यो जजिरा एयरलाइन्सको कन्ट्रीहरूसँग कुरा गरेको थिएँ अब तत्काल सुरु गर्छौँ भन्दै हुनुहुन्छ अनि हाम्रो चाहिँ मुख्य माग के थियो भने नेपाल सरकारको ध्वजाभाग नेपाल एयरलाइन्स र नेपालकै एयरलाइन्स हिमालयन एयरलाइन्स उसको कम्तीमा पनि एउटा फ्लाइट दिनको एउटा फ्लाइट यहाँबाट उड्ने व्यवस्था गरिदिनुहोस् भनेर नेपाल सरकारसँग हामीले बारम्बार माग गरिरहेको थियौँ बारम्बार माग गरिरहेको थियौँ यस बिचमा पनि तपाईँले हेर्नुभयो होला मैले प्रधानमन्त्रीज्यूलाई म आफैले चाहिँ ज्ञापन पत्र दिएँ अब त्यो पर्यटन मन्त्रीज्यूलाई त हामी कतिपटक भेट्यौँ होइन प्रधानमन्त्रीज्यूलाई चाहिँ गरिसकेपछि उहाँले चाहिँ ध्वजाभाग चाहिँ उडान चाहिँ यहाँबाट हुन्छ भनिदिनु भएको थियो जेठ महिनामा भयो तर हुन त भयो कस्तो भयो भने वन वे भयो मलाई चाहिँ एउटा फ्लाइट आउँछ हप्ताको एक दिन आउने त्यो पनि यहाँ ड्रप गर्ने त्यसले चाहिँ यो समस्या समाधान हुँदैन यसले चाहिँ हामीलाई चाहिँ एकदमै निराश बनाएको छ
र फेरि पुनः मैले अर्थमन्त्री के अरे यो हाम्रो पर्यटन मन्त्रीज्यूलाई फेरि भेटेर मैले फेरि कुराहरू गरेँ। त्यसपछि उहाँले चाहिँ तत्काल सुरु हुन्छ, टु वे सुरु हुन्छ, तपाईँहरू ढुक्क आउनुहोस् भन्नुभएको थियो। हामीलाई चाहिँ यो असार महिनाभित्र भन्नुभएको थियो तर भएन। अब फेरि यसलाई चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा फेरि कुराहरू उठाउँछौँ र यसले चाहिँ समग्र रूपमा चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ चलायमान नहुँदाखेरि यो नचल्दाखेरि हामी चाहिँ उद्यमी व्यवसाय मात्रै नभएर प्रत्येक जनजन एकदमै निराश छौँ। यसले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ आशाको सञ्चार गराएको थियो, जुन उत्साह थियो त्यो उत्साह चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हराएर गएको छ। जस्तै यसमा अलिकति बाधक भनेकै इन्डिया हो भन्ने खालको कुरा उठ्छ, यसलाई यसरी स्वार्थ यहाँनिर यसलाई यसरी लिनु भएन कि। यसलाई इन्डिया बाधक हो भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ म चाहिँ आफू चाहिँ म विश्वस्त छैन, किनभने उसको चाहिँ उसको आफ्नै नियम कानुनहरू होला नि त। हामीले चाहिँ एयरपोर्ट बनाउँदाखेरि इन्डियालाई सोधेर बनाएको हो र होइन नि त। यत्रो तपाईँको एडिबीले त्यत्रो अरबौँ लगानी गरेको छ, त्यो चाहिँ नसोधिकन गरे होला, के अरे सरी यो फिजिबिलिटी अध्ययन नगरिकन गरे होला र होइन नि त। तर अहिले चाहिँ लिएर आएर चाहिँ आफ्नो चाहिँ कमजोरी लोकनलाई चाहिँ अर्कालाई गल्ती देखाउनु भएन क्या। अहिले चाहिँ नेपाली ध्वजाबाग उडाउनलाई, नेपाली ध्वजाबाग प्लेन उडाउनलाई अथवा अरू यो प्राइभेट एयरलाइन्सहरू चाहिँ उडाउनलाई यहाँ प्लेन उडाउनलाई इन्डियाले कहाँ रोकेको छ र छैन नि त। रोकेको आयो त इन्डियाले रोकेको भए त अस्ति एयरपोर्टबाट के अरे मलेसियाबाट आउँथेन नि त, जजिरा एयरलाइन्स आउँथेन नि त। त्यो कुराहरू चाहिँ होइन, हाम्रो चाहिँ नेतृत्वको चाहिँ इच्छा शक्ति त्यो दृढता हुनुपर्ने, त्यो चाहिँ नभए नेतृत्वकै कमजोरीको प्रतिफल एयरपोर्ट अथवा इन्टरनेसनल एयरपोर्ट चल्न सकेन भन्ने तर्क हो तपाईँ हो एकदम हो। त्यसमा चाहिँ कुनै दुई राय नै छैन। यसमा चाहिँ यो टेक्निकल कुराहरू लिएर आएर हामीलाई चाहिँ यो भ्रममा पार्न चाहिँ हुँदैन। राष्ट्रको महत्त्वपूर्ण मेरुदण्ड जो अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डलाई नै बाधक बनाएर बन्दी बनाएर देश चलायमान हुन सक्छ त यस्तो सोच्छ नेतृत्वले। हाम्रो अनुभव थियो खेमजी, हामीले अनुभव अहिले गरिरहेको होइन भने तपाईँको जुन नेपाल सरकारले यो पर्यटन मन्त्रालयले होला सायदै यो क्यानले हो कि कसले एउटा निर्णय के गरेको थियो सँगसँगै गरेको थियो नि त। यो डोमेस्टिक एयरलाइन्सहरू पनि र इन्टरनेसनल ऊहरू चाहिँ फ्लाइटहरू एउटा कम्तीमा पनि बाहिर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा बाहिरबाट अनिवार्य रूपमा उडान गर्नुपर्ने भन्ने थियो नि त, नियम थियो नि त। त्यो चाहिँ डोमेस्टिकमा लागू गऱ्यो। अहिले चाहिँ बुद्ध एयर भैरवमा बस्छ नि त, एउटा नेपालगञ्जमा बस्छ, विराटनगरमा बस्छ, होइन धनगढीमा बस्छ एउटा फ्लाइट। त्यही नियम हो नि त लागू गरे त, इन्टरनेसनलमा पनि लागू गरेको थियो त। त्यो चाहिँ किन पुरा भएन त। नेपाल सरकारले एउटा चाहिँ जुन 25% जति पनि इन्टरनेसनल फ्लाइट हुन्छ त्यसको 25% एउटा चाहिँ 25% चाहिँ भैरवा इन्टरनेसनल एयरपोर्टबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अनिवार्य रूपमा उडान हुनुपर्ने भनेर नियम लगाइदियोस् त, भोलि एउटा फ्लाइट हुन्छ त खेमजी। यो त बाध्यकारी बनाउनु पऱ्यो नि त, यदि हाम्रो यहाँ चलाउने भयो भने त नाफा हुने घाटा हुने त त्यो त पछि कुरा भयो। एयरलाइन्सले कसरी चाहिँ उसको आफ्नो खर्चहरू मेकअप गर्छ भन्ने कुरा त्यो पछि कुराहरू हो। अब यहाँ तपाईँको एयरपोर्ट बनिरहेको छ, यत्रो एयरपोर्ट बन्यो, नेपाल सरकारले चाहिँ त्यो कुराहरू गर्यो भने हुँदैछ भन्नुहुन्छ उहाँहरू चाहिँ, खोइ त आफ्नै नेपाल एयरलाइन्सको प्लेनहरू यहाँबाट चलाइदिनुहोस् न, हिमालयन एयरलाइन्सको यहाँबाट चलाइदिनुहोस् न। अनि त्यो बिजनेस पाइसकेपछि त कतार एयरवेज त त्यतिकै आउँछ त, थाई एयरवेज त त्यतिकै आउँछ त, यहाँ मार्केट नभएको होइन नि त, मार्केट पनि छ यहाँबाट। तर त्यो इच्छा शक्ति त्यो नेतृत्वले चाहिँ नगरेकै कारणले यो हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट नचलेको हो। बडो विडम्बना गम्भीर अवस्था छ मुलुकको यो हेर्दाखेरि। राजनीतिक भागभण्डामा लुछाचुँडी, सत्तामा बस्ने लुछाचुँडी जुन प्रकृति देशमा देखिरहेछ, यसले मुलुक कतातर्फ जाला जस्तो लाग्छ यहाँ? अब अहिलेको यो समग्र सिम्टम हेऱ्यो भने, राजनीतिक सिम्टम हेऱ्यो भने एकदमै निराशाजनक छ खेलजी। हामीले चाहिँ यो व्यवस्था चाहिँ सक्रिय राजतन्त्र होइन अनि त्यसपछि प्रजातन्त्र गणतन्त्र ल्याइरहँदा त्यो अपेक्षा जुन हामीले अपेक्षा गरेका थियौँ यसपछि यो भयो भने त यो राम्रो होला है, त्यसपछि त हामी चाहिँ अलिकति राम्रो होला भन्ने कारणले नै त्यो व्यवस्थाहरू चेन्ज गर्दै लिएर आएको नि त। खोइ त त्यो त केही पनि छैन त अहिले त, आखिर व्यवस्था नराम्रो भएर त केही पनि नहुँदो रहेछ क्या।
तर एउटा कुरा के उड्छ ठाकुरजी भन्दाखेरि उद्योगिक व्यवसायीहरुका पनि संघ संगठनहरु राजनीतिक पार्टीको छत्र छाया बिना अगाडि बढ्न सकेनन्। जब आफ्नो नेतृत्वको सरकार छ भने गलत गरे पनि मौन बस्दिने, अन्यको छ भने विरोध गर्ने, यो परिपाटी रोगको रूपमा अगाडि बढ्यो भन्छन्। सत्य के हो, सत्य जे हो त्यही बोल्दैन। त्यस्तो त्यस्तो छैन खेमजी। अहिले अहिले तपाईँले हेर्नुभयो भने अहिले चाहिँ समग्र व्यवसायहरू उद्योग व्यवसायहरूको छात्र सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ त्यो 2023 सालमा स्थापना भएको र हाम्रो चाहिँ सिद्धार्थ उद्योग वाणिज्य 2011 सालमा स्थापना भएको। त्यति बेला स्थापना भएका उद्योग वाणिज्य सङ्घ अथवा महासङ्घ अहिले अनवरत रूपमा नेपाल सरकारले चाहे त्यो जसको चाहिँ सरकार आओस् चाहे त्यति बेला सक्रिय राजतन्त्रको विषयमा होस् अथवा प्रजातन्त्र आइसकेपछिको कङ्ग्रेसको कम्युनिस्टको होइन चाहे जसको सरकार आयो भने पनि गलत निर्णय गरेको छ भने गलत निर्णय भन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ र सही छ भने सही भन्छ। तपाईँले भने जस्तै अहिले चाहिँ उद्योगिक व्यवसायहरूका राजनीतिक पार्टीका सबभन्दा यो डर लाग्दो चाहिँ हामीलाई चाहिँ राजनीतिक पार्टीका भातृ सङ्गठनको रूपमा पनि उद्योगिक व्यवसायहरूको एउटा सङ्गठनहरू छन्। त्यो जरुरी नै छैन केन्जी, यति धेरै सङ्घ संस्था होइन नेतृत्व गरिरहेको छ त उद्योग वाणिज्य महासङ्घ अथवा परिसङ्घ छ होइन चेम्बर अफ कमर्स छ त्यतिले त भ्याउँछ त। अनि तपाईँको पाल पोलिटिकल पार्टी पछि उद्योग व्यवसायहरू पनि भातृ सङ्गठन क्या यस्तै यसले गर्दाखेरि यो नकारात्मक तपाईँले भन्नुभएको जुन के अरे सरकारको पक्ष भयो भने चाहिँ सपोर्ट गर्ने विपक्षी भयो भने भनेको ती भातृ सङ्गठनहरूले त्यो गर्ने भनेको नेपाल उद्योग वाणिज्य महासङ्घ हामी जस्ता जिल्ला नगर उद्योग वाणिज्य सङ्घका जुन उद्योग व्यवसायहरूको चाहिँ प्रतिनिधित्व गर्छौँ समग्र उद्योग व्यवसायहरूको त्यहाँ काङ्ग्रेस कम्युनिस्ट मधेसवादी दलहरू होइन राजावादीहरू हामी कहाँ सबै अट्नुहुन्छ। हामीले चाहिँ गुण र दोषको आधारमा चाहिँ हामीले चाहिँ समर्थन र विरोध गर्छौँ हामी त्यस्तो हामी कहाँ छैन। हामीले एउटा कुरा ठाकुरजी यो यस्तो मुलुक बन्यो कि खरबौँको कृषिजन्य सामग्री पनि बाहिरबाटै आयात गर्नुपर्ने र अन्य सामग्री पनि बाहिरबाटै आयात गर्नुपर्ने यो परिस्थिति कहिलेसम्म रहन्छ? यो हामीले भन्छौँ उत्पादन गऱ्यौँ उद्योग चलाउँ यसो गऱ्यौँ उसो गऱ्यौँ हामीले भन्छौँ यो समग्र मैले भने त समग्र भनेको तपाईँको यो राजनीति राजनीतिले सबै चलाउने होइन अनि हामीले चाहिँ कस्तो कस्तो ऐनहरू नियमहरू बनाउँछौँ भन्ने कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका राख्ने यद्यपि फेरि मैले सबैलाई सबै यो राजनीतिलाई मात्रै दोष दिन खोजेँ होइन तर हामीले चाहिँ अहिले तपाईँले भन्नुभएको कृषिजन्य उत्पादनहरू खर्बौँ खर्बका जसले अहिले सुन्दाखेरि अचम्म लाग्छ हामीलाई कुनै बेला हामीले चाहिँ चामल चाहिँ धान चाहिँ हामीले चाहिँ निर्यात गर्थ्यौँ भनेर चाहिँ भन्यो भने त्यो इतिहासमा होइन जस्तो लाग्ने कि यहीँबाट हुन्थ्यो त भैरवबाट हुन्थ्यो त होइन धान चामल निर्यात कम्पनी भनेर भैरवमा थियो होइन त्यस्तो त्यस्तो अवस्थाको अहिले चाहिँ हामीले हेऱ्यौँ भने खर्बौँ खर्बको चाहिँ हामीले चाहिँ आयात गर्छौँ तर हाम्रो चाहिँ आर्थिक नीति यो कृषि नीतिलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ र हामीले पनि फेरि हामी उपभोक्ता हो चाहे त्यो कृषिमा कर्म गर्नेहरू हो जनमानसले पनि हामीले बुझ्नु पऱ्यो क्या मेरो घरको करेसाबारीमा मैले चाहिँ तरकारी लगाउने कि नलगाउने मलाई पुग्ने तरकारी त मेरो घरको करेसाबारीमा लगायो भने मलाई पुग्छ नि त अब हामी पनि चेन्ज हुनु पऱ्यो क्या तपाईँको बाँझो त्यो पाहाडतिर हेर्नुभयो भने मान्छे छैन काम गर्ने मान्छेहरू छैन त्यत्रो खेती जान्ने उहरू त्यो बारीहरू पाखाहरू भिर पाखाहरू खेतहरू पाहाडको सबै बाँझो छ त्यसलाई चाहिँ के सहुलियत दिएर हुन्छ त नेपाल सरकारले अथवा सम्बन्धित कार्यालयहरूले सहुलियत दिएर हुन्छ होइन कसरी हुन्छ त्यतातिर हामी चाहिँ गयो भने कृषिमा गयो भने आधारित भयो भने पहिला त हाम्रो कृषि प्रधान देश थियो नि त हाम्रो त होइन कृषि प्रधान देश चाहिँ नारामा थियो अहिले त सायद त्यो पनि छैन जस्तो लाग्छ है मलाई म त्यति जानकारी भएन अहिले चाहिँ मलाई कृषि प्रधान देश भनेर चाहिँ हामीले पढ्थ्यौँ होइन त्यस कारणले मैले भन्न खोजेको के भने हामी आफूबाट पनि सुरुवात गर्नु पऱ्यो र सरकारले सम्बन्धित निकायले पनि चाहिँ त्यस विषयमा चाहिँ एकदमै एकदमै गहन भएर चाहिँ सोचिदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ माग हो र अहिले चाहिँ तपाईँले हेर्नु भने रूपन्देही जिल्ला पनि हेर्नुभयो भने रूपन्देही जिल्लामा अस्ति तपाईँको यो बिचमा पानी आएन होइन पानी आएन सरकारको तर्फबाट के सुविधा भयो केही सुविधा भयो होइन दिन पऱ्यो नि त सरकारले
यहीं हेर्नु पर्यो नि त. अर्को अर्को ट्याक्स उठाउने कुरामा बाहिर बाहिरको हेर्छ क्या सरकारले लिएर आउने के सहुलियत दिने कुराहरू हेर्नु पऱ्यो नि त. इन्डियामा हेर्नुहोस् त तपाईँको कति कति कट्ठा जग्गा बढी भन्दा बढी चाहिँ उसँग जग्गा छ भने उसले चाहिँ पम्पिङ सेट दिन्छ कि सरकारले दिन्छ सिँचाइको लागि उसले दिन्छ कि. अब अहिले हेर्नुहोस् अहिले यो खेत अहिले यो धान रोपाइ भइरहेछ मल छैन. यो मल एक वर्षदेखि आज मात्रै सर्टेज भएको हो र वर्षौँदेखि सर्टेज हो नि त भएको त. अनि अर्को सालको लागि यो साल हामीले प्लानिङ किन गर्दैनौँ नेपाल सरकारले किन प्लानिङ गर्दैन. कहाँबाट ल्याउनु पर्ने युरोप अमेरिका इन्डिया कहाँबाट ल्याउनु पर्ने हो चाइना कहाँबाट ल्याउनु पर्ने हो त्यसको लागि तयारी खै त पूर्व तयारी खै त. स्वयं नेपाल यो उत्पादन गर्ने कारखाना खोल्न सक्दैन है सक्छ व्यवसायहरू यो कुरा उठाउँदैन उठाइरहेछ त त्यो छैन. त्यो मल बनाउने चाहिँ उद्योगको चाहिँ लाइसेन्स दिनलाई एकदमै ठुलो चाहिँ त्यसको त्यो प्रावधानहरू के एनएमहरू अब यो मलाई त्यति जानकारी नभएको विषयमा मलाई त्यति बोल्न मन लाग्दैन तर धेरै चाहिँ अप्ठ्यारो कानुनहरू छ. अब हिजो मैले हेर्दै थिएँ त्यो न्युजमा हेर्दै थिएँ कुन चाहिँ यो इन्टरनेसनल लगानीको एउटा चाहिँ के अरे यो मल बनाउनेको चाहिँ एग्रिमेन्ट सरकारले चाहिँ एग्रिमेन्ट गर्यो भन्ने मैले चाहिँ त्यो न्युजमा हेर्दै थिएँ. नेपाली उद्यमीहरूलाई खोइ त हामीलाई उद्योगिक व्यवसायहरूलाई त्यो प्रोत्साहन दिनु गर्नु पऱ्यो नि त. नेपाल सरकारले भन्नु पऱ्यो नि त ल तपाईँहरू खोल्नुहोस् ल के सहुलियत दिनुपर्छ हामी दिन्छौँ भन्नु पऱ्यो नि त. त्यतातिर सोचै छैन क्या सरकारले नै गर्ने हो र होइन नि त. उद्योग उद्योग व्यवसाय के अरे उद्योग चाहिँ सरकारले चलाउने होइन व्यवसाय सरकारले चलाउने होइन के निजी क्षेत्रलाई दिनु पऱ्यो नि त. त्यो त्यसमा चाहिँ अलिक उधार भएर लगाइदिनु पर्ने होइन त्यो चाहिँ छैन. जस्तो अहिले पनि तपाईँले हेर्नु भने अघि नै भने नि त अहिलेको यो विकराल स्थिति यो मलको अनि कहाँबाट चाहिँ तपाईँको कृषि उत्पादन हुन्छ कृषिजन्य उत्पादन कहाँबाट हुन्छ अनि तपाईँको खर्बो खर्बोको आयात नभएर के हुन्छ त हुँदैन नि त. यसमा चाहिँ अध्ययन चाहिँ भएन क्या. अध्ययन भयो अध्ययन भएन भन्दा पनि अध्ययन भयो होला. अध्ययन भएपछि तपाईँको त्यसमा चाहिँ त्यो कार्यान्वयन भएन कार्यान्वयन गरिदिनु पऱ्यो जुन कुराहरूलाई. एउटा प्रसङ्ग ठाकुरजी अब अलिकति तपाईँसँग केन्द्रित हुन चाहेँ म. तपाईँ जसरी नेतृत्व लिनुभएको छ यद्यपि सदस्य हुँदै अहिले अध्यक्षसँग जिम्मेवारी लिनुभएको छ उद्योगिक व्यवसायको लिडिङ गर्न नेतृत्व गर्न कतिको चुनौती हुँदो रहेछ खास. यो नेतृत्व भनेपछि त्यो आफैमा चुनौतीपूर्ण हो. त्यसमा पनि उद्योग वाणिज्य सङ्घ होइन उद्योग वाणिज्य सङ्घ त्यो पनि सीमामा अवस्थित सीमा क्षेत्रमा भएको र जुन चाहिँ लुम्बिनीसँग जोडिएको जुन इन्टरनेसनल एयरपोर्टसँग जोडिएको जुन नेपालकै प्रमुख भन्सारसँग जोडिएको त्यहाँको जुन उद्योग वाणिज्य सङ्घमा जुन उद्योग वाणिज्य सङ्घमा एउटा सामान्य पान पसलदेखि लिएर अरबौँ रुपियाँको राष्ट्रिय उद्योगहरूको भएको त्यो समग्र सबै उद्योगिक व्यवसायहरूलाई चाहिँ त्यो उहाँहरूको चाहिँ नेतृत्व गर्नु आफैमा चुनौतीपूर्ण हो. एउटा छुट्टै हुन्छ तपाईँको समस्याहरू सानो पसलको छुट्टै हुन्छ व्यवसायको छुट्टै हुन्छ होइन अनि ट्रेडिङ गर्नेको छुट्टै हुन्छ उत्पादन गर्नेको छुट्टै हुन्छ होइन त्यसलाई समग्र रूपमा चाहिँ संयोजन गर्नको लागि आफैमा चुनौतीपूर्ण हो. र त्यो चुनौतीपूर्णलाई फेरि मैले चाहिँ सहर चाहिँ नेतृत्व चाहिँ तपाईँ रोटरी क्लबमा पनि जिम्मेवार मान्छे यतातर्फ आर्ट अफ लिभिङको पनि जिम्मेवार विभिन्न सङ्घ संस्थासँग तपाईँ आबद्ध व्यक्ति कसरी सम्भव भइरहेछ. यो समयको म्यानेजमेन्ट हो खेमजी होइन. अब रोटरीमा पनि म लामो समय म चाहिँ बसेको छु लामो समय भयो त्यहाँ पनि रोटरीमा त्यहाँको त पूर्व अध्यक्ष भइसक्यो त्यहाँ चाहिँ त्यति धेरै चाहिँ समय चाहिँ दिनु पर्दैन होइन. अब यता आरडब्ल्युइङ त त्यो आफ्नो व्यक्तिगत ऊ भइहाल्यो होइन. आरडब्ल्युइङमा पनि लामो समयदेखि सँगै छु तपाईँ हामीसँगै पनि थियौँ भएर तपाईँ पनि बस्दाखेरि होइन. अनि यतातिर समग्र अहिलेको चाहिँ मेन चाहिँ मेरो चाहिँ फोकस भनेको उद्योग वाणिज्यसँगमा छ होइन. अब त्यो किनभने त्यसको नेतृत्व लिइरहेको हिसाबले र अहिलेको यो चुनौतीपूर्ण अवस्थामा फेरि होइन मैले चाहिँ आफ्नो व्यवसाय होइन आफ्नो परिवारलाई भन्दा बढी चाहिँ मैले चाहिँ उद्योग वाणिज्यसँगमा नै म चाहिँ त्यहाँको उद्यमी व्यवसायहरूको समस्यामा होइन उहाँहरूको चाहिँ उहाँहरूसँग नै म चाहिँ बढी चाहिँ खेलिरहेको छु. समग्र व्यवसायीको बिचमा एउटा उठ्ने कुरा आम नागरिकले भन्ने गुनासो तपाईँसँग जोडेँ. स्टेसनरी पसल छ सँगै भेली बेच्छन् किराना पसल छ सँगै रक्सी बेच्छन् यस्तो परिपाटीमा पनि हामी मौन मुखदर्शक भएर बस्छौँ. यस्तो छ यो खेमजी तपाईँले भन्नुभएको कुराहरू चाहिँ हाम्रो चाहिँ त्यो ट्रेडिसनल बिजनेस कस्तो हो त तपाईँले हेर्नुभयो भने होइन. अनि
एउटा चाहिँ पसलमा सुनदेखि नुनसम्म पाउँछ नि त पाउँथ्यो नि त पहिला त्यही हो नि त हाम्रो त ट्रेडिसन त त्यो हो नि त परम्परा त त्यो हो नि त हैन कुनै कुनै व्यवसायमा अहिले चाहिँ कुनै कुनै व्यवसायमा त्यस्तो होला एकामा होला तर सम्भव अहिले चाहिँ छैन अहिले तपाईले किराना पसललाई चाहिँ किराना पसलमा चाहिँ रक्सी बेच्छ भन्ने कुराहरु त तपाईको त्यो अहिले सरकारले मलाई लाग्छ 5-6 वर्ष भइसक्यो गरे त्यो नियम लिएर आको त्यो त जोले बेचिरहनु भएको छ किराना पसलमा बेचिरहनु भएको छ नि छुट्टै लाइसेन्स लिएर बेचिरहनु भएको छ र यदि छुट्टै लाइसेन्स लिएर बेचिरहनु भएको छैन भने उहाँले चाहिँ अवैध काम गरिरहनु भएको छ त्यो किराना पसलले रक्सी बेच्न पाउँदैन त्यो प्रश्न हो स्टेसनरीमा भेल्युको कुरा गर्नुभयो भने त्यो त अहिले त छैन जस्तो लाग्छ मलाई तर कुनै कुनै उसमा चाहिँ दूरदराजमा भयो भने चाहिँ त्यो चाहिँ हुन्छ यस्तोमा तपाईँहरू कतिको निगरानी राख्नुहुन्छ भन्ने प्रश्न हो कि मेरो होइन यस्तो छ खेमजी त्यो निगरानी राख्ने चाहिँ हामीले चाहिँ राख्छौँ नै होइन त्यसमा त अब हाम्रो त्यो सम्बन्धित नि भयो त्यसमा चाहिँ हामीले भन्दा बढी निगरानी चाहिँ वाणिज्य कार्यालय घर कार्यालय होइन त्यो सम्बन्धी चाहिँ अनुगमन उसमा चाहिँ उहाँहरूले गर्ने कुरा हो र त्यो हजुरले भनेको कुराहरूमा चाहिँ म आम दर्शकहरूलाई पनि म भन्न चाहन्छु अहिले चाहिँ त्यस्तो चाहिँ छैन र अब तपाईँले भन्नुभयो सामान बेचिँदैन डेट स्क्वायर भएका सामान बेच्दा पनि सरकारवाला निकायको जिम्मेवारी हो भनेर हामी त पन्छन भएन नि भयो एकदम त्यसमा हामी पन्छन नेतृत्व हामी त्यसमा पन्छेकै छैनौँ यसमा तपाईँ प्रष्ट हुनुहोस् होइन हामीले चाहिँ बारम्बार हामीले चाहिँ त्यसैमा ओरिएन्टेसन दिन्छौँ हाम्रो उद्यमी व्यवसायलाई बोलाएर ओरिएन्टेसन दिन्छौँ र सम्बन्धित चाहिँ उत्पादकलाई तपाईँको उत्पादन चाहिँ को डेट हेर्नुहोस् है डिस्ट्रिब्युटरकोमा छ डिस्ट्रिब्युटरलाई हामीले भन्छौँ होइन त्यो खुद्रा पसललाई पनि हामीले भन्छौँ त्यसमा हामी चाहिँ पन्सेस छैनौँ त्यसमा तपाईँ प्रष्ट हुनुहोस् कि हामीले चाहिँ त्यस्तो चाहिँ डेट स्क्वायर सामानहरू अथवा गुणस्तरीय सामानहरू बेच्नेहरूलाई उहाँलाई प्रष्ट रूपमा भनेका छौँ र त्यो सजग पनि गराएका छौँ र अझै तपाईँलाई अर्को कुरा पनि म भन्छु मैले चाहिँ हाम्रो अनुगमन समिति हुन्छ सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अनुगमन समिति हुन्छ त्यसको अनुगमन समितिमा उद्योगवाणीसँग प्रतिनिधि हुन्छ उद्योगवाणीसँग प्रतिनिधि जाँदाखेरि विगतमा म सदस्य हुँदा पनि म पनि जान्थेँ पछि अरू पनि जानुहुन्छ अनि अहिले हाम्रो चाहिँ सदस्य जानुहुन्छ र त्यहाँ प्रष्ट रूपमा हामीले चाहिँ बोर्ड बैठकबाट हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ के भनेको छौँ भने यदि कसैले पनि गलत गर्नुभएको छ भने उहाँको बचाउमा तपाईँ नलाग्नु होला मेरै सदस्य हो नि त उहाँ चाहिँ कुनै पसल ए नाम गरेको पसलकोमा जाँदाखेरि त्यहाँ गुणस्तरीय सामान बेचिएको छ अथवा डेटिसवार सामान बेचिएको छ महँगोमा बेच्नुभएको छ भने उहाँको चाहिँ सिफारिस चाहिँ तपाईँले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई नगर्नु होला स्पटमा नगर्नु होला भनेर हामीले समग्र यो हाम्रो बोर्ड बैठकबाटै उहाँलाई चाहिँ त्यो भनेर नि हामीले पठाउँछौँ त्यस कारणले यो उद्योग वाणिज्य सङ्कप नेतृत्वले होइन गलत गर्ने उद्यमी व्यवसायलाई बचाउँछ भन्ने कुराहरूमा त्यो चाहिँ हिजो पनि बचाउँदैन आज पनि बचाउँदैन र भोलि पनि बचाउँदैन गलत गर्ने बेला बेला मेला महोत्सवहरू गर्नुहुन्छ क्या सायद तपाईँको कार्यकाल पनि एउटा दुईवटा मेला महोत्सव गर्नुभयो कि जस्तो लाग्छ मलाई व्यापार प्रवर्धन व्यवसाय प्रवर्धन अर्थतन्त्र मजबुत बनाउने नारा कतिले घनगाउनुहुन्छ तर मेलाकै निम्ति गरे जस्तो भयो भन्ने खालको गुनासो आउँछ यो तपाईँले भन्नुभयो यो गत साल चाहिँ हामीले गऱ्यौँ विष्णु प्रसाद नेपालजी अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला चाहिँ गऱ्यौँ फागुन के अरे यो हामीले मङ्सिरमा गऱ्यौँ फागुन पछि म निर्वाचित भएर आएको अब चाहिँ हामीले अर्को साल हामीले मेला गर्छौँ यो साल गर्दैन अर्को साल हामीले मेला गर्छौँ तपाईँले भने जस्तै यो चाहिँ नारामै सीमित हो भन्ने कुराहरूमा त्यस्तो चाहिँ लाग्न सक्छ र त्यो कतै कतै यथार्थ पनि हुनसक्छ है त्यो चाहिँ म चाहिँ त्यो तपाईँसँग अहिले सबै 100% सहयोग हामीले चाहिँ गरिरहेको त्यो मेला महोत्सवहरू सहयोग भन्ने पछिमा म चाहिँ छैन यसले के हो भने खेमजी यसले एउटा त तपाईँको जहाँ मेला महोत्सव हुन्छ त्यहाँको चाहिँ आर्थिक चलायमान हुन्छ त्यो समयमा होइन र यसले चाहिँ क्रेता र विक्रेताहरू चाहिँ जो उत्पादकदेखि सिधा उपभोक्तासम्मको लाई चाहिँ त्यो संयोजन गर्छ त्यो अवधारणामा चाहिँ त्यो मेला महोत्सव गरिएको हो तर अहिले तपाईँले हेर्नुभयो भने उद्योग वाणिज्य सङ्घ अथवा निजी क्षेत्रको प्रतिनिधि संस्थाहरूले गर्ने चाहिँ मेला महोत्सव चाहिँ फरक किसिमको हुन्छ र तपाईँले हेर्नुभयो भने अहिले त यस्तो भइदियो क्लबले मन्दिर व्यवस्थापन समितिले होइन कहीँ कहीँ त तपाईँको अब विद्यालय व्यवस्थापन समितिले पनि मेला महोत्सव लगाउन थाले त्यसले गर्दाखेरि यो मेला महोत्सवलाई चाहिँ यो पोजिटिभ भन्दा नेगेटिभ चाहिँ हेर्न खोजेको अथवा तपाईँले अहिले उठाउनु भएको कुराहरू चाहिँ त्यससँग जोडिन्छ हामीले गर्ने मेला महोत्सव पर्सेन्टेजको आधारमा हेर्ने हो भने हामीले उद्योग व्यवसाय प्रवर्धन गर्नकै लागि हामीले चाहिँ गर्छौँ पर्यटन प्रवर्धन गर्नकै लागि हामीले गर्ने मेलाहरू हो अब करिब अन्त्यमा छौँ ठाकुरजी सीमादेखि एयरपोर्टसम्म
सुरक्षा देखि लिएर व्यवसाय प्रवर्धन सम्म का कुरा हामी गरिरहेका छौं। खास गरी एउटा व्यवसाय म सीमा क्षेत्रसँग जोडिएर ढुक्क तरिकाले व्यवसाय गरिरहेको छु, यसका निम्ति हाम्रो अभिभावकत्वको भूमिका खेल्ने सिद्धार्थ उद्योग वाणिज्य संघ छ भनेर गर्व गर्ने ठाउँ कसरी छोड्नुहुन्छ? जहाँ यति बेला टेलिभिजन हेर्ने आम आदरणीय व्यवसायीहरू दर्शकमान भएर तपाईँ के भन्नुहुन्छ बुद्ध टेलिभिजन मार्फत? यो बुद्ध टेलिभिजन मार्फत म चाहिँ समग्र निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था जुन 2011 सालमा स्थापना भएको सिद्धार्थ उद्योग वाणिज्यसँग नेतृत्व गरिरहँदा मैले मेरा व्यवसायहरू मेरा सदस्य साथीहरूलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ निर्धक्क रूपमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय उद्योगहरू सञ्चालन गर्नुहोस्, त्यसको लागि तपाईँहरूलाई चाहिँ पर्ने हरेक किसिमका जायज समस्याहरूको त्यो समाधान गर्नलाई सिद्धार्थ उद्योग वाणिज्यसँग लाग्छ भन्ने कुराहरूमा तपाईँहरू विश्वस्त हुनुहोस्। यसमा चाहिँ किन्तु परन्तुको कुरै छैन के हुन्छ। म मेरा व्यवसाय साथीहरूलाई चाहे त्यो सानो व्यवसाय होस् चाहे त्यो ठुलो व्यवसाय होस् चाहे त्यो करका कुराहरूमा होस् चाहे त्यो भन्सारका कुराहरूमा होस् चाहे त्यो पुलिस प्रशासनको कुराहरूमा होस् चाहे त्यो अन्य स्थानीय सरकारसँग कुराहरूमा होस् स्थानीय सरकार वडादेखि पालिका प्रदेश सङ्घसँग सम्बन्धित विषयहरूमा सिद्धार्थ उद्योग वाणिज्यसँगले पहलकदमी पैरवी गर्दै आइरहेको छ र त्यो गर्ने नै छ। त्यसैको लागि नै सिद्धार्थ उद्योग वाणिज्यसँग चाहिँ जन्मेको हो र त्यसैको त्यही गर्नकै लागि नै आम उद्यमी व्यवसायहरूले हामीलाई चाहिँ त्यहाँ पठाउनु भएको चुनेर हामीलाई त्यहाँ पठाउनु भएको हो। त्यस कारणले तपाईँहरूको यो लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन मार्फत म मेरा व्यवसाय मेरा सदस्य साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु तपाईँहरूका हरेक जायज समस्याहरूमा सिद्धार्थ उद्योग वाणिज्यसँग तपाईँहरूसँगै रहनेछ भन्ने यो चाहिँ प्रतिबद्धता नै हो। आर्थिक वर्षको अन्त्य त्यो पनि अन्तिम दिन व्यस्त हुँदाहुँदै पनि यहाँले समय दिनुभयो, समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमजी। तपाईँहरूसँग कुरा गरिरहँदाखेरि अहिले फोन हेरिरहनु भएको छ फोन कति बजिरहेको छ, राति तपाईँको 10-11 बजीदेखि लिएर बिहान 5-6 बजीदेखि नै उद्यमी व्यवसायहरूको चाहिँ त्यो समस्याहरू अहिले खास गरेर तपाईँले अघि नै उठाउनु भएको ब्याङ्कको समस्याहरू यो ब्याज आज चाहिँ आर्थिक वर्षको लास्ट डे होइन, ब्याङ्कले घरमा मान्छे पठाइदिएको छ उद्योग प्रतिष्ठानमा मान्छे पठाइदिएको छ, त्यो चापका बिचमा पनि भोलि चाहिँ हाम्रो चाहिँ भविष्य चाहिँ उज्जवल होला भन्ने त्यो आत्मबलसहित चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ र म तपाईँ मार्फत म समग्र चाहिँ यो निजी क्षेत्रको धारणा यहाँ राख्ने मौका दिनुभयो र म चाहिँ सम्बन्धित नेपाल सरकार अहिलेको यो सम्बन्धित ब्याङ्कहरू विशेष गरेर ब्याङ्कहरूलाई तपाईँहरूले चाहिँ अनावश्यक टर्चरहरू नदिनुहोस्। हामीले चाहिँ म एकैछिन समय लिएँ तपाईँको हामीले चाहिँ कुनै पनि तपाईँहरूसँग लिएको लोन ऋणको किस्ता होस् अथवा ब्याज होस् अथवा सावा होस् कहिले पनि कुनै पनि राम्रो व्यवसायले तिर्दैन भन्दैन र भनेका पनि छैन, त्यो तिर्दैन भन्यो भने त्यो अपराध हो त्यो म भन्छु। ब्याङ्कसँग लोन लिएको अथवा अरूसँग कसैसँग लोन लियो भने पनि तिर्दैन भने त्यो अपराध हो। त्यस कारणले हामीलाई चाहिँ समय दिनुहोस् मात्रै भन्यो हामीले, यो परिस्थिति अहिलेको परिस्थिति जटिल परिस्थिति छ त्यसलाई चाहिँ समय दिनुहोस् मात्रै भनेको र मलाई लाग्छ यो अब आउने यो मौद्रिक नीतिले हाम्रो समस्या समाधान गर्नेछ र अब तपाईँलाई चाहिँ अन्तमा तपाईँले चाहिँ बोलाइदिनु भयो र समग्र यो रूपन्देही जिल्लाको सिद्धार्थ उद्योग वाणिज्य संघको धारणा चाहिँ र मेरो व्यक्तिगत धारणा पनि यहाँ राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभाव। अहिलेको अवस्थामा उद्योगिक व्यवसायको अवस्था कस्तो छ, अझै गरी रूपन्देही जिल्लाको सीमा क्षेत्रसँग जोडिएका व्यवसाय र उद्योगको अवस्थाको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष ऊर्जावान युवा ठाकुर कुमार श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।